आजको यो कक्षामा तपाईहरु सबै जनालाई स्वागत छ। भाइ बहिनीहरु के छ तपाईहरुको नयाँ खबर? ठीक छ नि है? हो मेरो पनि एकदम ठीक छ। आज चाहिँ हामी कुन पाठको शीर्षकमा छलफल गर्ने होला त? हेर्नुस् त आज हामी योगफल 100 सम्म नआउने जोड पढ्दै छम। तपाईहरुले यो भन्दा अगाडिको कक्षाहरुमा पनि जोड पढिसक्नु भएको छ हो कि हैन? हो है? हो ल एकचोटि सम्झाउनको लागि चाहिँ हामी एउटा क्रियाकलाप गरौँ है त। जोड भनेको के रहेछ भनेर सम्झनको लागि ल हेर्नुस् त मेरो यो हातमा के हो यो कलम हो है। हेर्नुस् त यो हातमा कतिवटा कलम छ ल गर्नुस् त कतिवटा कलम छ गर्नुस् त हो एक दुई तीन चार पाँच मेरो यो हातमा पाँचवटा कलम छ। अब यो हातमा चाहिँ कतिवटा कलम रहेछ ल गर्नुस् त साबास यो हातमा पनि एक दुई तीन चार पाँचवटा कलम रहेछ। अब मेरो हातको यो पाँचवटा कलम र यो पाँचवटा कलमलाई जोड्यो भने कतिवटा कलम हुन्छ होला? जोड्नु भनेको चाहिँ जम्मा गर्नु हो नि। हेर्नुस् त मैले दुवै हातको कलमलाई एकै ठाउँमा राखेँ यहाँ कतिवटा कलम भयो होला त ल यहाँ जम्मा कति कलम भयो होला आउनुहोस् त गनौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस मेरो दुईवटा हातमा भएको पाँच पाँचवटा कलमहरू जोड्दा त कतिवटा कलम भए स्याबास दसवटा कलम भए र जोड्ने भनेको चाहिँ जम्मा गर्ने रहेछ नि है हो स्याबास। अब हेर्नुहोस् त यहाँ मसँग केही सिन्काहरू छन् यसलाई पनि गनौँ है त ल आउनुहोस् सँगसँगै गनौँ यहाँ कतिवटा सिन्का होला नि त ल आउनुहोस् त गनौँ है त एक दुई तिन चार पाँच छ सात आठ नौ दस यहाँ दसवटा सिन्काको मुठो बनाऊँ है त हेर्नुहोस् त यसलाई म एउटा मुठा बनाउँछु यसमा कतिवटा सिन्का छ भन्नुहोस् त यसमा दसवटा सिन्का छ है हो यो दसवटा सिन्काको एक मुठा भयो यसमा दसवटा सिन्का छ भनेको यो चाहिँ कति दस हो त स्याबास यो चाहिँ एक दस हो हेर्नुहोस् त यहाँ एक दस छ अब यो हातको एक दस र एक दसलाई जोडौँ त कतिवटा दस हुँदो रहेछ जोड्नु भनेको चाहिँ के गर्नु जम्मा गर्नु ल मैले एकै ठाउँमा राखेँ हेर्नुहोस् त कतिवटा दस भयो स्याबास यहाँ त एक दुई दस भएछ एक दस र एक दस जोड्दा कति दस हुने रहेछ दुई दस भनेको चाहिँ कति भाइ बहिनीहरू स्याबास बिस है हो ल अब हेर्नुहोस् त मेरो यो हातमा के भाइ बहिनीहरू यो चाहिँ कलमको रिफिल सुइरा भन्छौँ है हामी ल यसमा दसको मुठाहरू हो कतिवटा दस छ हेर्नुहोस् त दुईवटा अब मेरो यो हातमा कति दस छ स्याबास एक दस अब यहाँको दुई दस र एक दसलाई जोडौँ जम्मा गरौँ त कतिवटा दस भए गर्नुहोस् त एक दुई तिन स्याबास दुई दस र एक दस जोड्दा कति दस हुने रहेछन् तिन दस हुने रहेछन् हो कि होइन हो यसरी हामी दसलाई चाहिँ जोड्न सक्छौँ यहाँ हेर्नुहोस् त अब फेरि मेरो यो हातमा कतिवटा दस छन् दसका मुठाहरू छन् गर्नुहोस् त एक दुई तिन चार पाँच यहाँ चाहिँ पाँच दस छ कति दस पाँच दस हो अब यहाँ कतिवटा दस छ हेर्नुहोस् त यो दसको मुठा भयो नि दुई मुठा है कतिवटा दस दुई दस अब यो पाँच दस र दुई दसलाई जोडौँ त
कति दशा हुने रहेछ ल यहाँ सँगै राखौँ है त ल यहाँ जम्मा कतिवटा दशा भयो होला ल गर्नुहोस् त आउनुहोस् सँगसँगै गरौँ एक दुई तिन चार पाँच छ सात भाइ बहिनीहरू पाँच दशा र दुई दशा जोड्दा कति दशा हुने रहेछ सात दशा हुने रहेछ स्याबास यसरी हामी दशालाई जोड्न सक्छौँ है जोड्न सक्नुहुन्छ होइन त हो नि हो अब तपाईँको पाठ्यपुस्तकमा यस्तो अभ्यास दिएको छ यहाँ हेर्नुहोस् त जोड्नुहोस् भनेको छ यहाँ है के भनेको रहेछ जोड्नुहोस् भनेको रहेछ यो कति हो त पढ्नुहोस् त यसलाई यो चाहिँ कति हो तिन शून्य तिस तिस भनेको कति दशा हो स्याबास तिस भनेको तिन दशा यो के को चिन्ह हो भाइ बहिनीहरू यो स्याबास यो चाहिँ जोडको चिन्ह हो अब यो तिस जोड कति होला यो एक शून्य दस यहाँ चाहिँ तिस र दसलाई जोड्नुहोस् भनेको हो यो चाहिँ तिस भनेको कति दशा हो त तिन दशा र दस भनेको चाहिँ एक दशा तिन दशा र एक दशा जोड्दा कति हुन्छ होला ल जोडेर हेरौँ है त हेर्नुहोस् त मैले तपाईँहरूलाई के देखाउँछु यो पैसा हो है यो कतिको नोट हो यो दसको नोट हो नि दस चाहिँ तिन छ हामीसँग हेर्नुहोस् तिनवटा दशा है यसमा र कति दशा जोड्नु पर्यो एक दशा यो तिन दशामा एक दशा जोड्दा कति हुन्छ होला ल अब यसलाई एकै ठाउँ राखौँ है त ल अब जोडौँ त यहाँ कतिवटा दशा भए ल आउनुहोस् सँगसँगै गरौँ है त एक दुई तिन चार चार दशा चार दशा भनेको कति हो भाइ बहिनीहरू गर्न सक्नुहुन्छ है हो नि दस बिस तिस चालिस चार दशा तिन दशा र एक दशा जोड्दा कति दशा हुने रहेछ ए चार दशा हुने रहेछ चार दशा भनेको चाहिँ कति हो चालिस स्याबास यहाँ यो कोठामा हामीले के लेख्नुपर्ने रहेछ तिन दशा र एक दशा जोड्दा चार दशा हुने रहेछ चार दशा भनेको चाहिँ चालिस हो अब यहाँ हेर्नुहोस् त यहाँ कति कति जोड्नुहोस् भनेको छ यो कति हो पढ्नुहोस् त दुई शून्य कति हो बिस स्याबास जोड फेरि जोड अनि यहाँ पनि कति रहेछ दुई शून्य नै रहेछ दुई शून्य भनेको कति बिस है दुई दशा हेर्नुहोस् त यहाँ बिस जोड बिस भनेको दुई दशा र दुई दशालाई जोड्नुपर्ने रहेछ कति हुन्छ होला आउनुहोस् फेरि जोडौँ है त हेर्नुहोस् त मेरो यो हातमा दशको दुईवटा नोट छ दुई दशा यसमा पनि कति दशा छ हेर्नुहोस् त दुई दशा अब यो दुई दशा र दुई दशालाई एकै ठाउँ राखौँ है त ल यहाँ जम्मा कतिवटा दशा भयो होला ल आउनुहोस् गरौँ एक दुई तिन चार कति दशा भए स्याबास चार दशा भनेको चाहिँ कति हो त हामी गर्न सक्छौँ नि है दस बिस तिस चालिस चार दशा भनेको कति हो भाइ बहिनीहरू चालिस स्याबास यहाँ पनि कति हुँदो रहेछ त चालिस नै हुँदो रहेछ ल अब यहाँ हेर्नुहोस् त यहाँ चाहिँ कति होला यो कति हो तिन शून्य कति तिस तिस भनेको कति दशा हो स्याबास तिन दशा जोड यो कति दशा हो हेर्नुहोस् त यो कति हो छ शून्य साठी साठी भनेको कति दशा हो छ दशा अब कति जोड्नु पर्यो त तिन दशा र छ दशा जोड्नु पर्यो भनेको तिस जोड साठी कति हुँदो रहेछ हेरौँ है त अब फेरि हामी यसलाई पनि दस नै प्रयोग गरौँ है दसको कति तिन दस र अर्को छ दस ल हेर्नुहोस् त यहाँ तिनवटा दशा छ यहाँ चाहिँ कतिवटा दशा छ यसरी राख्छु है
ला यहाँ हेर्नुस् त कति वटा दश छ यसमा यहाँ तीन वटा दश छ यहाँ एक दुई तीन चार पाँच छ यहाँ तीन दश दस को तीन वटा नोट छ यहाँ चाहिँ दस को छ वटा छ दश र तीन दश अब यसलाई एकै ठाउँ राखौँ अब जोडौँ त कति वटा दश भयो होला लाउनुस् जोडौँ तीन दश र छ दशलाई हामीले एकै ठाउँ राख्यौँ है अब जम्मा कति भयो त एक दुई तिन चार पाँच छ सात आठ नौ तिन दश र छ दश जोड्दा त कति हुने रहेछ नौ दश पो हुने रहेछ नौ दश भनेको चाहिँ कति हो त नौ दश भनेको कति हो बताउनुहोस् त हो स्याबास नौ दश भनेको नब्बे हेर्नुहोस् त नब्बे हो रहेछ नि है तिस र साठी जोड्दा त कति हुने रहेछ त नब्बे पो हुने रहेछ अब यहाँ हेर्नुहोस् त यो कति हो त पढ्नुहोस् त एकपटक पाँच शून्य पचास जोड पाँच शून्य पचास पचास भनेको कति दश हो पचास भनेको कति दश हो भाइ बहिनीहरू पाँच दश हो अनि पचास भनेको चाहिँ पाँच दश नै हो पाँच दश र पाँच दश जोड्नुपर्ने रहेछ पाँच दश र पाँच दश जोड्दा चाहिँ कति हुन्छ होला हेर्नुहोस् त अब चाहिँ हामी सिन्काको मुठाहरूलाई जोडौँ है त ल पाँच दश एक दुई तिन चार पाँच फेरि अर्को पनि एक दुई तिन चार यहाँ हेर्नुहोस् त यता पनि पाँचवटै दशको मुठा छ है हेर्नुहोस् त एक दुई तिन चार पाँच यहाँ पनि कति छ एक दुई तिन चार पाँच यहाँ पाँच दश छ यहाँ पनि पाँच दश नै छ ल हेर्नुहोस् त अब यसलाई जोड्यो भने कतिवटा दश हुन्छ होला ल यसलाई एकै ठाउँ राखौँ है त ल यहाँ जम्मा कति दश भयो होला त ल आउनुहोस् त गनम एक दुई तिन चार पाँच छ सात आठ नौ दस पाँच दश र पाँच दश जोड्दा त कति दश हुने रहेछ दसवटा दस हुने रहेछ दस दश भनेको चाहिँ कति हो त दस दश भनेको कति हो स्याबास एक सय हो है अब यहाँ के लेख्ने होला हेर्नुहोस् त ल हेर्नुहोस् एक शून्य शून्य एक सय यो भनेको पाँच दश भनेको पचास र पचास जोड्दा त एक सय हुने रहेछ हेर्नुहोस् त अब यता आउनुहोस् ल यहाँ हेर्नुहोस् त यो कति होला यो चाहिँ चार शून्य चालिस जोड तिन शून्य कति तिस चालिस भनेको कतिवटा दस चारवटा अनि तिस भनेको कतिवटा दस होला तिनवटा अब यसलाई पनि जोडेर हेरौँ है त हेर्नुहोस् त चार दस र अर्को कति दस तिन दस ल हेर्नुहोस् त यहाँ चार दस छ यहाँ तिन दस अब यसलाई जोडौँ है त जम्मा गरौँ ल ल यहाँ जम्मा गऱ्यौँ कतिवटा दश भयो होला ल गर्नुहोस् त कतिवटा दश भए ल आउनुहोस् सँगसँगै गरौँ है त एक दुई तिन चार पाँच छ सात चार दश र तिन दश जोड्दा कति दश हुने रहेछ स्याबास सात दश हुने रहेछ सात दश भनेको कति हो त सात दश भनेको कति हो भाइ बहिनीहरू सत्तरी हो स्याबास हेर्नुहोस् त चालिस र तिस जोड्दा कति हुने रहेछ सत्तरी पो हुने रहेछ ल अब यहाँ आउनुहोस् यो कति हो यो चाहिँ एक शून्य दस एक दस यो चाहिँ पाँच शून्य पाँच दस यहाँ एक दस दस जोड पाँच शून्य पचास भनेको दस र पचासलाई जोड्नुहोस् भनेको हो यहाँ चाहिँ यो दसको नोट राखेँ है मैले हेर्नुहोस् त एक दस यता चाहिँ कतिवटा दस छ पाँच दस है
यहाँ हेर्नुहोस् त, यहाँ एक दश छ, यहाँ चाहिँ पाँच दश छ। यो एक दश र पाँच दश, दस र पचास जोड्दा कति हुन्छ होला त? ल यसलाई जोडौँ है त, सँगै राखौँ। अब गरौँ त, कतिवटा दश भयो हेर्नुहोस् त, एक दुई तिन चार पाँच छ दश भयो। दस र पचास जोड्दा कति हुने रहेछ, कति हुने? छ दश भनेको कति हो? स्याबास, छ दश भनेको त दस बिस तिस चालिस पचास साठी हो, साठी रहेछ है। यसमा हामी के लेख्ने होला? साठी, स्याबास। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ कति कति जोड्नुहोस् भनेको छ। यहाँ तिन शून्य तिस हो, तिस भनेको कति दश? तिन दश, स्याबास। जोड तिन शून्य तिस भनेको पनि तिन दश नै हो। तिन दश र तिन दश जोड्दा कति दश हुन्छ होला? ल जोडेर यहाँ लेख्नु पर्यो। हेर्नुहोस् त, यहाँ तिन दश, तिन दश, अनि यहाँ पनि कति छ? तिन दश। अब यसलाई जोडौँ है त, जोड्नु भनेको चाहिँ जम्मा गर्नु हो नि है। ल यसलाई एकै ठाउँ राखौँ। अब जम्मा यहाँ कतिवटा दश भयो होला? ल आउनुहोस् गरौँ त, एक दुई तिन चार पाँच छ। हेर्नुहोस् त, तिन दश र तिन दश जोड्दा कतिवटा दश भए? छ दश भयो। छ दश भनेको कति हो? कति हो त छ दश भनेको? हेर्नुहोस् त, साठी नै रहेछ है। यहाँ हेर्नुहोस्, दस र पचास जोड्दा पनि साठी भयो, यहाँ तिस र तिस जोड्दा पनि साठी नै भयो। ल अब यहाँ आउनुहोस्, यो कति होला त? यो चाहिँ सत्तरी हो, स्याबास। अब यो जोड्नुहोस्, कति जोड्नुहोस् सत्तरीसँग? तिन शून्य तिस, सत्तरी र तिस जोड्नुहोस् है त, कति हुन्छ होला? ल हामी त्यसलाई पनि सिन्काको मुठाहरू नै प्रयोग गरौँ है त। सत्तरी भनेको कति दस भाइ बहिनीहरू? सात दश। हेर्नुहोस् त, यहाँ सात दश छ कि छैन? एक दुई तिन चार पाँच छ सात। अब यहाँ चाहिँ दसको तिनवटा सिन्काको मुठाहरू, तिन दश। हेर्नुहोस् त, एक दुई तिन। अब यसलाई जोडौँ है त, ल यसलाई एकै ठाउँ मिसाउँ। अब जम्मा कति भयो भनेर गरौँ है। ल आउनुहोस् सँगसँगै गरौँ है त, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। सात दश र तिन दश जोड्दा कतिवटा दश हुने रहेछ? दसवटा। दस दश भनेको कति हो त? स्याबास, दस दश भनेको चाहिँ एक सय हो। हेर्नुहोस् त, यहाँ पचास र पचास जोड्दा पनि एक सय भयो, तिस यो कति हो? सत्तरी र तिस जोड्दा पनि एक सय भयो है। हेर्नुहोस् त, पाँच दस र पाँच दस जोड्दा पनि दसवटा दस हुने रहेछ, अनि सात दस र तिन दस जोड्दा पनि दसवटा दस हुने रहेछ। यसरी हामी दस दसको मुठाहरू दियो भने कति हुन्छ भनेर जोड्न सक्छौँ त। स्याबास। ल अब हामी दसको र एक भएको सङ्ख्याको जोड गर्न पनि सिक्छौँ है त आज। हेर्नुहोस् त, मेरो यो हातमा कतिवटा दसका मुठा छ? एक दुई तिन, कतिवटा? तिनवटा। अब यहाँ यो चाहिँ दुईवटा अरू सिन्का पनि छ। यो तिन दश र कतिवटा छ मसँग सिन्का? दुई। तिन दश भनेको कति हो त? तिस र दुईले कति भयो? बत्तिस। तिन दश र दुई कति हो? बत्तिस। स्याबास। अब हेर्नुहोस् त, यहाँ चाहिँ तिनवटा खुल्ला सिन्का मात्रै छ है, तिनवटा खुल्ला सिन्का मात्रै छ। हेर्नुहोस् त, यहाँ तिन दश र दुई खुल्ला छ, यहाँ चाहिँ तिन खुल्ला मात्रै छ। यहाँ बत्तिस भयो, यहाँ तिन, यसलाई कसरी जोड्ने होला? ल पहिला यसको खुल्ला सिन्कालाई जोडौँ है त। हेर्नुहोस् त, एक दुई तिन,
र दुई लाई जोडौं सँगै राखौं खुल्ला कति वटा सिन्का भए गर्नुस् त 1 2 3 4 5 वटा भयो अब 10 को मुठा त हामीसँग कति वटा छ 3 वटा मात्रै छ नि है हो यहाँ 3 10 र कति भयो 5 हेर्नुस् त 3 10 र 5 भनेको कति हो त स्याबास 35 हो अघि 3 10 र 2 32 र यो 3 छुट्टै थियो है 32 र 3 जोड्दा त कति हुने रहेछ 35 यसलाई हामी कसरी जोड्छम भनेर म तपाईहरुलाई देखाउँछु यहाँ हेर्नुस् त यहाँ सीतासँग 3 2 कति 32 वटा सिसा कलम छन् उनको बुबाले थप 5 वटा सिसा कलम दिनुभएछ उनीसँग अब कति वटा सिसा कलम भए यहाँ हेर्नुस् है यहाँ हेर्नुस् त सीतासँग पहिला कति वटा सिसा कलम रहेछन् 3 र 2 3 10 र 2 32 वटा सिसा कलम रहेछन् हैन त अब बुवाले कति वटा सिसा कलम थपिदिनुभयो 5 वटा जम्मा अब चाहिँ सीतासँग कति वटा सिसा कलम भयो होला हेर्नुस् त 32 भनेको कति हो 3 10 र 2 यो 10 10 को मुठा भएको सिसा कलम हेर्नुस् त 1 10 2 10 3 10 र कति छ 1 2 32 वटा यहाँ चाहिँ कति वटा सिसा कलम होला हेर्नुस् त 1 2 3 4 5 यहाँ जम्मा कति वटा सिसा कलम भए भनेको चाहिँ यो सिसा कलमहरुलाई जोड्नुस् भनेको यहाँ 10 वटा सिसा कलमको 3 मुठा छ अनि 2 वटा छुट्टै छ यहाँ चाहिँ 5 वटा छ है ल यसलाई अब जोडौं है त हेर्नुस् त हामी यस्तो तालिका बनाएर पनि जोड्न सक्छौं यो 10 र 1 को तालिका यहाँ हेर्नुस् है हामीसँग 10 को कति मुठा सिन्का थिए सरी सिन्का हैन सिसा कलम कति वटा थिए 1 2 3 मुठा थिए हेर्नुस् त यहाँ 3 10 हो यो 10 को यो आधारपति 10 को राखेको छ 3 वटा 10 1 2 3 10 है अब 1 मा चाहिँ यो छुट्टै छ नि यो चाहिँ 2 1 3 10 र 2 1 थियो नि 32 वटा मा हैन यहाँ हेर्नुस् यहाँ 1 2 अब यता चाहिँ कति वटा छ 1 2 3 4 5 वटा सिसा कलम छ यहाँ त 5 वटा मात्रै छ नि यो 5 वटा मात्रै भनेको चाहिँ 5 1 हो हेर्नुस् त हामीले 1 को तालिकामा यहाँ 5 वटा यस्ता सानो सानो कोठाहरू बनाएका छौँ 1 2 3 4 5 हेर्नुस् है अब हामी जोड्दाखेरि पहिला यो खुल्ला खुल्ला पेन सिसा कलमहरूलाई जोडौँ है त हेर्नुस् त यहाँ राखेका छौँ नि हामीले यहाँ जम्मा खुल्ला कतिवटा सिसा कलम छन् हेर्नुहोस् त 1 2 3 4 5 6 7 है अब यो 1 मा चाहिँ कतिवटा रहेछ ल यहाँ गर्नुहोस् त 1 2 3 4 5 6 7 कतिवटा सिसा कलम रहेछन् 2 1 र 5 1 रहेछन् है हेर्नुहोस् त 2 1 र 5 1 गर्दा त कतिवटा 1 हुने रहेछ फेरि गर्नुस् त 1 2 3 4 5 6 7 वटा 1 भए हो 2 1 र 5 1 जोड्दा 7 वटा 1 भए अब हामीसँग त 10 पनि छ नि कति वटा 10 छ हेर्नुस् त 1 2 3 वटा 10 छ हामीसँग 3 10 पनि छन् यसलाई यसरी पनि जोड्न सकिन्छ भाइबहिनीहरु हेर्नुस् त यो 3 10 र 2 भनेको 32 भयो जोड भनेको यहाँ हेर्नुस् त यहाँ चाहिँ 5 1 मात्रै छ नि 5 1 भनेको 10 छैन त्यसैले यहाँ 0 राख्न सकिन्छ है 0 10 र 5 अब पहिला हामी 1 लाई जोडौं है त 2 1 र 5 1 जोड्दा कति भएको थियो हेर्नुस् त यहाँ 2 1 र 5 1 जोड्दा 7 भएको छ अब 3 1 3 1 हैन कति हो 10 3 10 छ हामीसँग यो 0 0 भनेको चाहिँ केही पनि हैन त्यसैले हामीले 3 10 नै लेख्यौं यसलाई यसरी लेख्न सक्छौं हामी यसरी लेख्दा चाहिँ हेर्नुस् त 3 10 2 32 अनि यसलाई जोड्नु भनेको नि 32 वटा सिसा कलममा 5 वटा जोड 5 कति हुन्छ होला हेर्नुस् त यहाँ 32 जोड 5 यो पहिला 1 लाई जोडौं है त 2 1 र 5 1 जोड्दा कति भएको थियो
दुई एक र पाँच एकलाई जोड्दाखेरि कति भएको थियो हेर्नुहोस् त दुई र पाँच कति भएको थियो ए एक दुई तिन चार पाँच छ सात भएको थियो है अनि यो तिन चाहिँ दस हो हामीसँग तिन दस थियो त्यसैले कति भएछ जम्मा पेन जम्मा सिसा कलम तिन दस र सात सैँतिसवटा भएछ गणितीय वाक्य भनेको हेर्नुहोस् त बत्तिसवटा सिसा कलममा पाँचवटा सिसा कलम जोड्दा कति हुने रहेछ तिन दस र सात सैँतिसवटा हुने रहेछ अब यहाँ हेर्नुहोस् त यी सैँतिस चाहिँ जम्मा सिसा कलम सैँतिसवटा रहेछन् है ला अब यहाँ हेर्नुहोस् त यहाँ के भनेको छ एउटा रुखमा छ दस र सात सतसट्ठीवटा चराहरू बसेका रहेछन् दुईवटा चराहरू पनि उडेर आएर त्यही रुखमा बसे भने अब त्यहाँ कति चराहरू भए ल यहाँ हेर्नुहोस् त सुरुमा रुखमा कतिवटा चराहरू थिए सतसट्ठीवटा चराहरू थिए त्यसपछि त्यहाँ कतिवटा चरा थपिए त दुईवटा चरा थिए अब त यहाँ कतिवटा चरा भए भन्नलाई चाहिँ हामीले यो सतसट्ठी र के जोड्ने होला दुई जोड्ने होला है हो अब यसलाई हामी गणितीय वाक्यमा लेखौँ है त सुरुमा चाहिँ हेर्नुहोस् त छ र सात सतसट्ठीवटा चरा थिए जोड कतिवटा चरा दुईवटा चरा आएर थपिए भनेपछि सतसट्ठीवटा चरामा दुईवटा चरा थपिए भनेपछि जोड्नु पऱ्यो जम्मा चरा कति भए भनेर पत्ता लगाउनको लागि चाहिँ जोड्नु पऱ्यो यो जोडको चिन्ह हो भाइ बहिनीहरू हामी यसलाई दस र एकको तालिकामा राखेर हेरौँ है त यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू यो सतसट्ठी भनेको चाहिँ छ दस र सात एक हो अनि यो चाहिँ दुई एक त्यसैले हामीले एकको तालिकामा यो सात एकलाई लेखौँ अनि यहाँ दुई पनि एक छ है हो अब हेर्नुहोस् त दसको तालिकामा चाहिँ के लेख्ने होला हामीसँग त छ दस छ नि है छ दस छ हामीसँग त्यसैले हामीसँग भएको दुई दस दुई एक अनि सात एक त्यसपछि छ दस अब यसलाई जोडौँ है त ल हेर्नुहोस् अब पहिला एकलाई जोडौँ सात एक र दुई एक सात एक र दुई एक कति हुन्छ होला हेर्नुहोस् त सात एक यहाँ हेर्नुहोस् त सात एक यहाँ सातवटा कलम छन् हेर्नुहोस् त एक दुई तिन चार पाँच छ सातवटा कलम सात एक र दुईवटा दुई सात र दुईलाई जोडौँ त कति हुने रहेछ ल हामीसम्म अब जोडौँ है सात र दुई एक दुई तिन चार पाँच छ सात आठ नौ सात र दुई जोड्दा कति हुने रहेछ भाइ बहिनीहरू सात र दुई जोड्दा त नौ हुने रहेछ हेर्नुहोस् त अब यो छ दसमा पनि हामीसँग है त्यसैले यहाँ छ दस नै लेखौँ हेर्नुहोस् त सतसट्ठी छ दस सात एक र दुई एक जोड्दा कति हुने रहेछ सतसट्ठी र दुई जोड्दा चाहिँ छ दस र नौ एक भनेको उनान् सत्तरी हुने रहेछ यसलाई हामी ठाडो रूपमा यसरी लेख्छौँ हेर्नुहोस् त सतसट्ठी जोड दुई यो छ दस सात एक र दुई एकलाई जोडेको हेर्नुहोस् त पहिला हामी सात एक र दुई एकलाई जोड्यौँ सात एक र दुई एकलाई जोड्दा कति भएको थियो स्याबास नौ भएको थियो अब यो छ दस चाहिँ हामी छ दस नै लेखौँ किनभने यहाँ अर्को दस छैन हेर्नुहोस् त छ दस र सात एक सतसट्ठी र दुई जोड्दा कति हुने रहेछ छ नौ उनासत्तरी हुने रहेछ यसलाई तेर्सो रूपमा चाहिँ यसरी लेखिन्छ हेर्नुहोस् त सतसट्ठी जोड दुई सतसट्ठी र दुई जोड्दा कति भएको छ हेर्नुहोस् त स्याबास छ र नौ उनासत्तरी भएको छ
हामी यसरी जोड्न सक्छौँ है यहाँ हेर्नुहोस् त छ दस सात एक र दुई एकलाई जोड्दाखेरि कति हुने रहेछ छ दस र नौ एक यसलाई दस र एकको तालिकामा राखेर जोड्दा पनि छ दस र नौ एक आयो अनि ठाडोमा जोड्दा र तेर्सोमा जोड्दा पनि उत्तर चाहिँ बराबरी एउटै आउँदो रहेछ ल अब फेरि हेर्नुहोस् है त भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो तपाईँको पाठ्यपुस्तकमा दिएको अभ्यास हो यहाँ हेर्नुहोस् त जोड्नुहोस् भनेको छ है यहाँ जोड्नुहोस् भनेको छ यो कति हो हेर्नुहोस् त छ सात सतसट्ठी जोड दुई यो त हामीले भर्खरै गरिसक्यौँ है अब यसलाई गरौँ है त हेर्नुहोस् त पाँच चार चौवन्न जोड कति हो चार है पाँच दस र चार एक जोड चार एक यहाँ दुईवटा अङ्क छ यहाँ चाहिँ एउटा अङ्क छ अब यसलाई हामी पहिला दस र एकको तालिकामा राखेर जोडौँ है त हेर्नुहोस् त हामीसँग कति छ पाँच दस र चार एक पाँच दस र चार एक छ र त्यसमा कति जोड्नुपर्ने छ हेर्नुहोस् त यहाँ कति जोड्नुपर्ने छ चार एक मात्रै जोड्नुपर्ने छ है चार एक जोड्नुपर्ने छ अब यहाँ जोडको चिन्ह राखौँ ल हामी पहिला एकलाई जोड्छौँ है त हेर्नुहोस् त यहाँ यो कति एक हो चार एकसँग कति एक जोड्नु छ हामीले चार एक नै जोड्नु छ हो ल यहाँ हेर्नुहोस् है चार र चार जोड्नुपर्ने छ हेर्नुहोस् त यी चारवटा कलम यहाँ छ यहाँ पनि चारवटै कलम छ अब चार र चारलाई जोड्दा कति हुन्छ होला ल चार र चारलाई मैले एकै ठाउँमा राखेँ अब गर्नुहोस् त एक दुई तिन चार पाँच छ सात आठ भयो चार र चार जोड्दा कति हुने रहेछ भाइ बहिनीहरू स्याबास चार र चार जोड्दा त आठ हुने रहेछ हेर्नुहोस् त चार एक र चार एक जोड्दा आठ एक भयो अब हामीसँग पाँच दस छ पाँच दस मात्रै छ भने यहाँ चाहिँ पाँच दस नै लेखौँ हेर्नुहोस् त यो पाँच दस चार एक र चार एक जोड्दा कति हुने रहेछ पाँच दस आठ एक हुने रहेछ यसलाई हामी ठाडो रूपमा राखेर चाहिँ यसरी जोड्न सक्छौँ हेर्नुहोस् त पाँच दस चार एक जोडको चिन्ह चार एक हेर्नुहोस् है अब एक एकलाई जोडौँ चार र चार जोड्दा कति भएको थियो हेर्नुहोस् त चार र चार जोड्दा कति भएको थियो आठ भएको थियो है स्याबास यहाँ आठ भएको थियो नि त अब यो पाँच दस छ यसमा अर्को दस छैन त्यसैले हामीले पाँच दस लेख्यौँ हेर्नुहोस् त चौवन्न जोड चार गर्दा कति हुने रहेछ पाँच आठ अन्ठाउन्न हुने रहेछ चौवन्न र चार जोड्दा कति हुने रहेछ त अन्ठाउन्न हुने रहेछ हामी यसलाई तेर्सोमै राखेर जोड्न सक्छौँ नि हेर्नुहोस् त चौवन्न जोड चार हेर्नुहोस् त कति हुन्छ चौवन्न जोड चार पनि कति हुन्छ पाँच दस आठ अन्ठाउन्न नै हुन्छ ल भाइ बहिनीहरू हेर्नुहोस् त हामीले चौवन्न र चारलाई जोड्दा कति भएको थियो अन्ठाउन्न भएको छ है ल यसरी हामीले तेर्सो राखेर जोड्दा पनि अन्ठाउन्न नै भएको छ हेर्नुहोस् है अब एउटा यो पनि गरौँ है त हेर्नुहोस् त यहाँ कति भनेको छ यहाँ नौ दस दुई एक बयानब्बे जोड कति हो यो सात एक स्याबास यसलाई पनि तालिकामा राखौँ है त ल हेर्नुहोस् त हामीसँग कति दस छ नौ दस दुई एक त्यसमा जोड्नुपर्ने चाहिँ कति छ सात एक यहाँ जोडको चिन्ह राखौँ हेर्नुहोस् है पहिला हामी एकलाई जोड्छौँ होइन त हेर्नुहोस् त दुई एक र सात एक दुई एक र सात एक जोड्दा
कति हुन्छ होला हेर्नुस है ल सिनका गनम है त 7 एक है 1 2 3 4 5 6 7 7 एक र कति एक छ 2 एक हेर्नुस त 2 एक र 7 एकलाई अब सँगै राखम अब गर्नुस त यहाँ कति वटा एक भयो होला यहाँ कति वटा सिनका भयो होला ल 1 2 3 4 5 6 7 8 9 हेर्नुस त 2 र 7 जोड्दा कति हुने रहेछ 9 पो हुने रहेछ ल हेर्नुस एकमा एकको तालिकामा भएको 2 र 7 जोड्दा 9 भयो 10 त हामीसँग कति छ 9 10 मात्रै छ त्यसैले 9 10 नै लेखौ हेर्नुस त यहाँ तालिकामा 9 10 र 2 1 अनि 7 1 जोड्दा 9 10 र 9 1 कति भयो 9 9 99 भयो अब यसलाई ठाडमा राखेर जोडौं है त ठाड रूपमा 9 2 92 जोड 7 पहिला हामी 1 लाई जोडौं हेर्नुस त यहाँ 2 1 र 7 1 जोड्दा कति भएको थियो शाबास 9 1 भएको थियो अब हामीसँग 10 त 9 मात्रै छ 9 10 मात्रै छ त्यसैले यहाँ 9 10 नै लेख्यौं अब यसलाई तेर्सो रूपमा राख्दा चाहिँ 9 2 92 जोड 7 गरौं 92 र 7 जोड्दा कति भएको रहेछ यहाँ हेर्नुस् त 92 र 7 जोड्दा कति भएको रहेछ 9 9 99 भएको रहेछ यसरी हामी बिएको जोडलाई गर्न सक्छौ ल यहाँ हेर्नुस् त यहाँ पनि बाँकी छ नि 8 10 3 1 83 जोड 4 7 1 71 जोड 8 अनि 3 4 34 जोड 3 यो चाहिँ तपाईहरुले घरमा गएर आफ्नो अभ्यास पुस्तिकामा गर्नुस् है त पहिला अभ्यास पुस्तिकामा कपीमा गर्नुस् दादा दिदीलाई देखाउनुस् अनि त्यसपछि बुकमा पनि किताबमा पनि गर्नुस् है त ल भाइ बहिनीहरु आज हामीले के सिक्यौं त आज हामीले 10 र 10 लाई जोड्न सिक्यौं त्यसपछि 10 र 1 अनि 1 भएको दुईवटा संख्या र एउटा संख्यालाई पनि जोड्न सिक्यौं ल आजको क्लास यति नै भाइ बहिनीहरु अर्को क्लासमा हामी फेरि भेटौंला है त हस नमस्ते धन्यवाद